तिमीलाई अझै नि भन्छु नि भन्छु भन्छु भाकी भाकी के त्यसै भन्दै गएर पर्दैछ ढाकर बोकेर टन्ना खाएर अस्ति पर्सि आएको थियो आउँछ कोही बेला मान्छेहरू यहाँ बाटो अलमरे खोइ कहाँको मान्छेहरू अस्ति पोहोर चाहिँ खोइ कहाँ जुम्लाकै रुम्लाको मान्छे पनि आएको थियो एउटा छोरा मान्छे आउँछ यहाँ त अब बाटो यहाँ भेरा सोध्दै बाटो सोध्दै आउँछ यहाँ आउँछ दाउरामा त कति काट्नु त्यसको मौका त लागेको छैन ल्याला सोमबारको दिनको दुबईमा सुनाउँछ भन्छ नयाँ लाग्दो अच्छा धेरै धन्यवाद जङ्गलीमा धेरै धन्यवाद कसरी भात पनि पकाउँदो छ हो त्यो धन्यवाद चराकोमा खान्छ नि भात खान्छ अनि गीत गाइन्छ कुन गीत गाउँछु भने जङ्गली मिलले भात पकाउँदैछ माझ अम्लेखीले खान्छु एक गिलास त्यो त खाइदिनु ल मेरो चराकोमा खाने हो म त आज यति पुग्छु न ल आइछु आज बल्ल हल्ल र बल्ल अब जङ्गली मिलले कति वर्षमा भात मिलेको मैले थाहा खान्छु खुट्टा ढोको त अरे के चिसो पानी चाहिँ पानी दियो चिसो रहन्छ पानी चिसो दिए खर त्यतिकै नाथे मेरो त खर त्यो त त्यतिकै म त पालेको त्यसको पाच्छु घरे दम दिँदै गारे दम दिँदै धोबिना धो सम्झिँदै मात्रै दूर दूर नारो गाई चर्छा चर्छ दुखिया चेली कहाँ गई मर्छ रे बान्था रुनु होला साला खोला सम्झिनु मात्रै हो नरुनु जान्छु त्यही तल्लो घर त्यही तल्लो घर जाम खाने बेला पऱ्यो हो पऱ्यो अरू कान्छाले बोर्ड ल्याएको थियो यस्तै के भन्छ अरे यो पऱ्यो गुरुमा गुरु परेवाई गुरु भर्दली कौसीमा 90 सालमा भुइँचालै आयो सुमाउसी दिल पाइदोरोसा यस्तो मान्छेको छैन भरोसा छैनले के भन्छ अर्को मायाले श्रावणी पिल्लाको रहेछ
아까 같이 뭐냐 나 정말 뭐지. 레온. 라토한테 봐. 아하. 뭐 쉬쇼. 갖다가 손 놔야겠어. 이게 돌려서 내리시다. 여기로. Pokoknya dijalan aja Pak Yung teh. Ngapain? Ano mat tadi putih sekali. Kalau tel tel udah deh. Tunggu mata. Ini pada pokoknya tel. Itu ya sih pista ada apa? 그래 하세 둘러 가서 पहिला उसले चाहिँ राम्रो देखिस् अरे फिस्टा देख्छस् बुढा बुढी भयो त नि सानो हेर्न सैया आई के दुखो सबै दुखिस्तहरू दुखी सबै खोज दुख्यो के गर्नु म चाहिँ रातभरि बक्सेने को के दुखी छैन Cawa. Ini dia nak. Kan jaka. Orang tu. Orang tu sudah ada.
अर्को कसैले पिरती बाँधिँदैन कि अब त अरू कसैले पिरती बाँध्ने मान्छे को छ यहाँ पिरतीको झोलीमा म गएको के भनेको खाने या साला मुसुमको बिरालो ल चुप मुला सम्झौला त कता बजाउँ कि यता बस अर्कोले मलाई राम्रो म खुसी छु ne कसो बाक्स चार्जो छ त्यसको बाउले ल्याउँछ नि अर्को मेरो छोराले मान्छ मेरो छोरीले मान्छ उदे दु मलाई चाँगी हाप्ने ल म चाख्न जाने होला ताप के बातामा भुटोमा का lo Something I will. ya kan udah ada sih ini usho Tôi ăn liệt là phê chứ nhỉ. Ôi có cái xe thì phải làm sao cũng đi. Cái chân là vậy thôi. Tua dia cũng sẽ phát thôi. Ra tôi cũng sẽ phát nữa. tiempo no lo sé Mà bố. छोरीको परिस्थिति त्यस्तै हो म त जेले पाउँछ त्यसले पस्किन्छु धुनु गाह्रो हुन्छ के भयो त नि. त्यसैले झोलाको हुन्थ्यो नि. ल Ne chui. कुकुरले टोक्छ नि फेरि नि. Mungkin dari sana. Là cô lòng sao mà ta vợ
जेठा चाहिँ ठिक बनाउँछ त्यो चाख्छ त्यो भात खान्छु म भोलि 3 बजे काम गर्छु Masuk dulu. आज साढे 4 मासु